श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल फागुन 2 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथि मितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको राशिफलमा पहिलो पञ्चाङ्ग आज मिति विक्रम सम्वत 2078 साल फागुन 2 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 14 तारिक, राशिसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष, शिल्ला अथवा त्रयोदशी तिथि बेलुका 8:13 त्यसपछि चतुर्दशी तिथि रहनेछ। पुनर्वसु नक्षत्र पूर्वाह्न 11:55 त्यसपछि तिस्या नक्षत्र रहनेछ। आयुष्मान योग बेलुका 9:47 त्यसपछि सौभाग्य योग रहनेछ। कौलभकरण बिहान 7:22 त्यसपछि तैतिलकरण साँझ 8:13 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा धूम्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो वार्सुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्म वर्ष र जन्मस्थान र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:44 हुनेछ। सूर्यास्त साँझ 5:52 हुनेछ। आजको व्रतचाड पर्वहरूमा सोम प्रदोष व्रत सौभाग्य सुर प्रदानको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:07 देखि बिहान 9:31 वायव्य दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 10:55 देखि मध्याह्न 12:19 रहनेछ। गोलिकाल दिउँसो 1:43 देखि दिउँसो 3:07 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 6:43 देखि बिहान 8:07 रहनेछ। शुभबार बेला बिहान 9:31 देखि पूर्वाह्न 10:55 रहनेछ। लाभबार बेला दिउँसो 3:07 देखि दिउँसो 4:31 रहनेछ। अमृतबार बेला पुनः दिउँसो 4:31 देखि अपराह्न 5:54 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईको राशिबाट चौथो भावमा रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ता तनावहरू छन् भने त्यो चिन्ता तनावप्रति धेरै ध्यान पनि नदिनुहोला, किनभने दिन खल्लो बनाउन सक्छ। आज तपाईको पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने दिन बन्न सक्छ। घरेलु काम कार्यको क्षेत्रमा, कृषि चौपाए दोपाएको क्षेत्रमा प्रवृत्त हुन सक्ने र ती क्षेत्रहरूबाट तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज केही प्रतिष्ठित राम्रा व्यक्तिहरूसँगको नजिकपनले तपाईको व्यक्तित्वमा सुधार
सुधार ल्याउन सक्ने दिन पनि रहेको छ। केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा अन्य व्यक्तिबाट धेरै साथ सहयोगको अपेक्षा पनि नगरिनुहोला। आज साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज कार्यक्षेत्र तपाईँका लागि मेहनत अनुसार मध्यम प्रतिफल मिल्न सक्ने समय हो। आर्थिक आय आम्दानी पक्ष पनि मध्यम नै रहनेछ। साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि ती क्षेत्रका काम कार्यहरू केही राम्रो हुन सक्ने समय हो। व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि केही बढी समय लाग्न सक्ने, सङ्घर्ष बढ्न सक्ने, आफैमा चिडचिडापन बढ्न सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईँले सजग रहनुपर्नेछ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। केही राम्रो ठुला व्यक्तिले दिएको अनुसार गरेको काम कार्यहरू तपाईँका लागि केही राम्रो फलदायी बन्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। लगानी गर्ने कुरामा चाहिँ सोच विचार गरेर बढ्नुपर्ने समय छ। निर्णय गर्ने कुराहरूमा मन दोधार रहन सक्ने, आफन्त परिवारमा समय दिएर बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले तनाव दिन सक्ने समय रहेको छ। आज ती कुराहरूमा समस्याहरूको समाधान गर्दै बढ्नुपर्ने समय हो। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आजको दिन सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा केही कमी आउन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। सामान्य अचानक केही समस्याहरू पनि आइपर्न सक्छन्। सजग भएर बढ्नुपर्ने दिन हो। समग्रमा तपाईँका लागि आजको दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तेस्रो भावमा रहेर आज लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ आफैमा जोस जाँगर बन्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा केही सूचना प्राप्त गर्न सक्ने वा अग्रसर रहन सक्ने समय रहेको छ। कर्मफल प्राप्त हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय हो। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय पनि रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो परिश्रम खर्ची अनुसार धन आर्जन गर्दै बढ्न सक्ने समय हो। आज केही प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धाको क्षेत्रमा जुट्नु पर्ने भए तापनि मेहनतले सफलता दिलाउन सक्ने समय रहेको छ। आज प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय हो। कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा सफलता मिल्न सक्ने दिन भए तापनि आज राम्रो महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने, केही खुसी प्राप्त गर्न सक्ने समय हो भने सङ्घर्षलाई तपाईँले सीमित बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। अनावश्यक तरिकाले आज सङ्घर्षलाई बढाउने प्रयास भने नगर्नुहोला। आज आफैमा आत्मविश्वास रहन सक्ने समय रहेको छ। तर थोरै रिस अहङ्कारले गर्दाखेरि काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि त्यो कुरामा विशेष ध्यान दिनुपर्नेछ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षलाई अगाडि बढाउनका लागि दिन राम्रो छ। थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने, तपाईँको भाग्यले केही हदसम्म साथ दिन सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिन्छ। पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धमा थोरै आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आज नजिकताको आभास बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जो सागर रहनेछ। स्वास्थ्य समस्याहरू तपाईँका न्यूनीकरण हुँदै जान सक्ने समय पनि रहेको छ। समग्रमा दिन त राम्रो हो, तर चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि आज तपाईँले विशेष आध्यात्मिक आस्था बढाएर अगाडि बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको छ। तपाईँका आर्थिक केही समस्याहरू समाधान हुन सक्ने समय हो भने आर्थिक तनावबाट केही हदसम्म छुटकारा मिल्न सक्ने समय रहेको छ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक देखिन्छ। मेहनतले केही सम्मान स्थान प्राप्त गर्न सक्ने दिन हो। अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। आज शेयर बजारको क्षेत्रमा केही खुसी मिल्न सक्ने समय पनि हो भने काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन्। सहयोगीहरूले साथ दिन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई तपाईँले सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। स्वस्थ शरीर रहनाले काम गर्न समय जुट्न सक्ने समय पनि हो। तपाईँ आफैमा बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने र व्यावहारिक कुराहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट केही हदसम्म तपाईँले लाभ लिन सक्ने समय रहेको छ। आज आफ्नो कार्यक्षमता अनुसार कार्यलाई प्रभावकारी बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँगको सम्बन्धको पक्ष पनि राम्रो बन्न सक्ने समय हो भने आज कार्य वातावरण अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक विकासका लागि प्रचार प्रसार गर्नका लागि दिन राम्रो हो। नयाँ सम्पर्कहरू स्थापित हुन सक्ने दिन रहेको छ। तपाईँको व्यावसायिक सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो रहेको छ। व्यापार व्यवसायमा सफलता मिल्न सक्ने, आफूसँग भएको धनको सदुपयोग हुन सक्ने समय छ। नयाँ क्षेत्रमा लगानी गर्न चाहनेहरूका लागि पनि दिन राम्रो हो। कुनै क्षेत्रमा तपाईँको धन फसेको छ भने त्यो फसेको धनतिर तपाईँले ध्यानाकर्षण गर्नुहोस्, त्यो उठाउन सक्ने समय पनि बन्नेछ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक हो भने आज सामान्य खर्च नै भए पनि राम्रो काम कार्यको क्षेत्रमा वा लगानी गर्ने कुराहरूमा खर्च हुन सक्ने समय रहेको छ। आज साथीभाइसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन हो। तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने, आफ्नो ज्ञानलाई निखार गर्दै अगाडि बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल महसुस गर्न सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिमा रहेको दिन छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँ कृषि चौपाया दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा सामान्य सङ्घर्ष नै रहे तापनि प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि ठुला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यमा उत्साह बढ्न सक्ने समय रहेको छ। आफैमा आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसरले जीवनशैली र दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय पनि हो। आज तपाईँको उन्नति प्रगतिमा कुनै पनि कुराले चिन्ता प्रगतिमा बाधा गर्दै थियो भने त्यो समस्याहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। तपाईँ आफैबाट महत्त्वपूर्ण शुभ कार्यको थालनी हुन सक्ने समय पनि रहेको छ। आज परिश्रम अनुसार आफ्नो काम कार्य जिम्मेवारीप्रति उपलब्धि हासिल हुँदै जान सक्ने समय हो भने आज कार्य वातावरणलाई तपाईँ आफैले अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूले लाभ उठाउन सक्ने समय छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज तपाईँको चन्द्र गोचरमा भेद रहेकाले अनपेक्षित अतिथिको कारणले गर्दा सामान्य तपाईँको योजनामा ढिलासुस्ती भइदिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा आज केही सफलता मिल्न सक्ने, शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय छ। राजनीतिक जीवन आज सकारात्मक बन्नेछ।
पारिवारिक जीवनमा नजिकपन बढ्न सक्ने, केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने समय हो। आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय पनि रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दका कुराहरूमा केही समय बिताउन सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि बिताएका पलहरूको यादगार हुन सक्ने समय हो। विवादित कार्यहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने रचनात्मक कार्य हुनेछन्। आज खेलकुद जस्ता कार्यहरूमा पनि संलग्न हुन सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष आज सकारात्मक देखिन्छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेको छ। धननाश भन्ने फल प्रदान गरेको दिन हो। आज काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने र अनावश्यक झमेलाहरूमा कतै फस्न सकिन्छ कि ती कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ र पनि केही शुभचिन्तक र प्रेरणादायी व्यक्तिहरूको आशीर्वाद र सरसल्लाह सुझावले दैनिकी जीवनमा केही राम्रो परिवर्तन ल्याउनका लागि पनि दिन राम्रो हो। सङ्घर्ष नै भए तापनि प्रतिफल केही मिल्न सक्ने समय रहेको छ। आज आफ्ना काम कार्यको क्षेत्रमा कार्यालयहरूमा आफ्ना सहकर्मीहरूसँग कुनै पनि वाद विवाद बहसको स्थिति उत्पन्न हुन नदिनु जाति हुनेछ र धेरै ठुला महत्त्वकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँको आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन् र पनि पर्याप्त समय जुटाएर ती सम्भावनाको क्षेत्रमा अगाडि बढ्नका लागि केही कठिनाइहरू आइपर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्र केही मध्यम फलदायी बन्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज जोस जाँगरमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। आज कुनै पनि नराम्रा कुराहरूले मनमा निराशापन, शरीरमा आलस्यपन छाउन सक्ने समय हो। सानातिना समस्याहरूमा कतै अल्झिन सक्ने दिन पनि रहेको छ। आज सानो गल्तीले गर्दाखेरि काम बिग्रिन सक्छ। विशेष सचेत रहेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको बोलीले गर्दाखेरि मान सम्मानमा कतै आँच आउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यवसायको क्षेत्रमा केही दौडधुप हुन सक्ने समय रहेको छ। आज यात्रा नै भए तापनि यात्रामा केही कठिनाइहरू आइपर्न सक्ने समय हो। ती कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्य व्यावसायिक पक्ष तपाईँका लागि त्यति राम्रो छैन। कारोबारका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। परिवार आफन्तजनहरूबाट केही टाढिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्ने समय रहेको छ। प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छन्। विद्यार्थी वर्गहरूका लागि आजको दिन तपाईँको पढाइ त्यति राम्रो छैन, खस्किन सक्ने समय रहेको छ। जोस जाँगरमा कमी आउन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा ध्यान दिनुहोस्। स्वास्थ्यले केही आकस्मिक खर्चहरू गराउन सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन, त्यसैले सजग रहेर बढ्नुपर्ने छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 11औं भावमा चन्द्रमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ। तपाईँका अपुरा केही योजनाहरूलाई पूरा गर्न सक्ने, आँटेका मनोकाङ्क्षाहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि कार्य वातावरण केही अनुकूल बन्न सक्ने, अनुकूल महसुस गर्न सक्ने समय हो। आज तपाईँको प्रयासले थोरै समयमा कामहरू सम्पादन हुन सक्ने समय छ। नयाँ कार्यक्षेत्रमा केही अग्रसर हुने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईँभित्र रहेको जोस जाँगर र संवाद कौशलताले गर्दाखेरि केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने, राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने र राम्रो मार्गमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आफ्नो समस्याहरूलाई
आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, सामाजिक काम कार्यलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज राजनीतिक जीवन पनि सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने समय हो। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शेयर मार्केटको क्षेत्रबाट केही मध्यम फलदायी दिन बन्न सक्ने समय रहेको छ। आज आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। तपाईको फाइदा अरूले लिन सक्छन् कि त्यो कुरामा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईको काम कार्य व्यावसायिक पक्ष आज सकारात्मक रहनेछ। आर्थिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने, केही खुसी प्राप्त गर्न सक्ने, राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। पारिवारिक सम्बन्धको कुरामा आज ठुला र साना सदस्यहरूको सँगको सम्बन्ध सकारात्मक बन्नेछ। व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, रचनात्मक कार्यहरूमा अग्रसर रहन सक्ने समय हो। स्वास्थ्यमा आज कुनै समस्या थिए भने पनि सुधार आउन सक्ने समय छ। जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव 10औं भाव कर्म भावमा रहनेछ। त्यसैले तपाईका कर्म क्षेत्र आज केही सकारात्मक बन्न सक्ने समय हो। कार्य सिद्धिको योग रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि र कर्मचारी वर्गहरूका लागि केही काम प्रतिको योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर लिन सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा सफलता मिल्नाले मन खुसी रहनेछ। कार्य सिलसिलामा केही राम्रा ठुला व्यक्तिसँगको सामिप्यतापन बन्न सक्ने समय हो। अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट उदाहरणीय प्रशंसनीय कामहरू बन्न सक्ने समय रहेको छ र आज तारिफयोग्य कामले केही लोकप्रियतापन बन्न सक्ने समय पनि हो। आज तपाईको कार्यलाई लिएर केही विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बन्न सक्ने समय रहेको छ। आज तपाईको कार्यक्षेत्रमा कुनै पनि नकारात्मक परिस्थितिहरू थियो भने पनि ती समस्याहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैमा आत्मविश्वास जोस जाँगर कायम रहन सक्ने समय हो। कुनै पनि कार्यक्षेत्रलाई लिएर लिएको निर्णयले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। तर निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती पनि नगर्नुहोला। त्यो कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। व्यवसाय वर्गहरूका लागि व्यावसायिक पक्षबाट फाइदा लिन सक्ने समय हो। लगानीका लागि अवसरहरूप्रति जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। आज केही राम्रो क्षेत्रबाट अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो रहेको छ। आर्थिक लाभ हुने र भाग्यले केही अवसरहरू जुराउन सक्ने समय हो। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। समाज सेवातर्फ पनि मन लाग्न सक्ने समय हो। सामाजिक क्षेत्रमा आज तपाईँ संलग्न हुने अवसर जुट्न सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा आज सोचे अनुसार साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्ने सम्भावनाको समय रहेको छ। किनभने चन्द्र गोचरमा भेद रहेको छ। यसले गर्दा ती कुरामा चाहिँ विशेष थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सकारात्मक बन्न सक्छ। साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय हो। अध्ययनलाई सुधार गर्दै बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष पनि तपाईको सबल रहन सक्ने देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट भाग्य भावमा रहेको छ। यसले गर्दाखेरि तपाईँ राज्यसँग सम्बन्धित रहेर कुनै पनि काम कार्यमा हुनुहुन्छ भने
त्यो काम कार्यको क्षेत्रमा प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्न सक्ने समय हो। आज घरका अनुभवी सदस्यहरूको साथ सहयोग लिएर बढ्नुहुन्छ भने अझ जीवन सकारात्मक बन्न सक्ने देखिन्छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सामान्य जिम्मेवारीहरू भने बढ्न सक्ने समय रहेको छ। सामान्य तनाव नै भए तापनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। कार्यमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। तपाईको कार्य योजना अनुसार जीवनशैलीमा थोरै व्यस्तता भने बढ्न सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि कर्मचारी वर्गहरूका लागि केही प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय हो। तपाईबाट उपलब्धिमूलक कार्य योजनाहरू बन्नेछन्। अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। मन प्रसन्न रहनेछ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्छ। आज तपाईका साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई सकारात्मक बनाएर खुसी हुँदै बढ्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासका योजनामा लागि पर्न सक्ने समय हो। निकट भविष्यलाई राम्रो बनाउने योजनामा अगाडि बढ्न सक्ने समय छ। तपाईको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। तपाईँ आफैमा धैर्यता बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू क्रमशः हटेर जान सक्ने समय छ। आध्यात्मिक आस्था बढ्न सक्ने समय पनि हो। त्यसैले तपाईको काम कार्य व्यावसायिक पक्षलाई आज अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने, दीर्घकालीन योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने, केही नयाँ कुरा गर्ने इच्छा शक्ति बढ्न सक्ने समय हो। आज अतिथिहरूको सेवा सत्कारमा सहभागी हुन सक्ने समय पनि रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको कुरामा खुसी साथ बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूले बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय छ। आज लाभदायक केही छोटो दूरीको यात्राहरू पनि हुन सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा 8औं भावमा चन्द्रमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्ना काम कार्यहरूलाई पुरा गर्नका लागि केही सङ्घर्ष बढ्न सक्ने, बढी समय लाग्न सक्ने दिन हो। तर त्यस्तो ठुलो नराम्रो असर नै पर्छ भन्ने पनि होइन। उपलब्धिका केही स्रोतहरू पहिचान गर्दै बढ्न सक्ने समय रहेको छ। बरु आफ्नो व्यक्तिगत कार्यहरूलाई र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही समय बढी खर्चिनु पर्ने सम्भावनाको दिन रहेको छ। आज शरीरमा आलसीपन छाउन सक्ने दिन रहनेछ। मन खिन्न रहन सक्ने समय हो भने र पनि आज केही नजिकका त्यस्तो व्यक्तिबाट भने तपाईँलाई केही साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि, कर्मचारी वर्गहरूका लागि कतै काम बिग्रिएला कि भन्ने भय त्रास बढ्न सक्ने, आफैमा आत्मबलमा कमी हुन सक्ने समय हो। पूर्ण रूपमा काम कार्यमा ध्यान दिएर बढ्न नसकेला। आज मानसिक तनाव रहन सक्ने समय छ। बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्ने समय रहेको छ। यी कुराहरूमा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज अप्रत्याशित केही अप्रिय खबरले पनि मनलाई खिन्न गराउन सक्ने समय हो। आज शरीरमा चिडचिडापन बढ्न सक्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू भए तापनि काम गर्नका लागि मन नलाग्न सक्ने समय रहेको छ। यही कुराले गर्दा सामान्य गल्तीहरू भइदिन सक्छन्। गल्तीमा अब्जसहरू मिल्न सक्छ। यी कुराहरूमा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनका कुरामा ध्यान दिनुपर्ने समय हो। कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ। आज अप्रत्याशित खर्च वृद्धि हुन सक्ने समय हो। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा पनि तपाईँले थोरै सजग रहनुहोला। पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। आज प्रेमिलो वर्गका लागि सानोतिनो गल्तीले पनि एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय हो। अध्ययनमा आलस्यपन छाउन सक्ने समय रहेको छ।
स्वास्थ्यमा तपाईको आकस्मिक केही समस्याहरू आइपर्न सक्ने सम्भावनाको दिन पनि हो। यी कुराहरूमा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ ध्वाँसी, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव सप्तम भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा केही महिला जाति वर्गहरूबाट विशेष सहयोग प्राप्त गर्न सक्ने सरसल्लाह सुझावहरू मिल्न सक्ने सम्भावनाको दिन हो र आज तपाईँको व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। व्यक्तिगत जीवनलाई पनि आज समस्याहरू थिए भने सुधार गर्दै बढ्न सक्ने समय हो। तपाईको व्यक्तित्वको चर्चा चल्न सक्ने समय रहेको छ। आज कुरा काट्नेहरूले पनि नजिक भएर साथ सहयोग दिन सक्ने समय हो। आफ्ना कर्मचारी वर्गहरूसँगको सम्बन्धलाई आज सकारात्मक बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय हो। जीवनशैलीमा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने समय हो। मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने कामहरू तपाईबाट हुन सक्ने समय रहेको छ। कोही चिर परिचित व्यक्तिसँगको भेटघाटको अवसरले तपाईँलाई केही फलदायी दिन बनाउन सक्छ। आज भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्नका लागि केही सहयोग पुग्न सक्ने समय हो। परिस्थितिलाई अनुकूल बनाउनका लागि आफैमा सकारात्मक व्यवहारमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको थोरै आलसीपनले तपाईँलाई पराजित गर्न सक्छ कि त्यो कुरामा तपाईँले सजग रहनुपर्ने समय छ। आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण एकाग्रतासँग बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी आय आर्जनलाई अझ बढाउन सक्ने समय हो। काम र व्यापारको सिलसिलामा आज छोटो यात्राहरू पनि समापन हुन सक्ने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। आज केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। काम र व्यावहारिक पक्षहरूलाई आज मिलाएर बढ्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोग बढ्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधातिर मन जान सक्ने समय पनि हो। चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि आज सामान्य खर्चहरू भइदिन सक्छ कि त्यो खर्चका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष अनुकूल बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा 6औं भावमा चन्द्रमा रहेको छ। यसले लाभ भन्ने फल प्रदान गरेको र अवस्था रहेको छ। आज शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय हो। तपाईको खरिद बिक्रीसँग कुनै महत्त्वपूर्ण कार्यहरू अड्किरहेका थिए भने पनि त्यो कार्यहरूलाई पुरा गर्नका लागि दिन सकारात्मक रहेको छ। तपाईको लगनशीलतामा आज तपाईको कार्ययोजनाहरू अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै निर्णय लिने कुराहरूमा अरूमा धेरै भर पनि नपर्नुहोला। आफ्नो क्षमतालाई सही पहिचान गरेर निर्णय लिँदै बढ्नुपर्ने समय रहेको छ। आज तपाईँ आफैमा पुरुषार्थीपनले गर्दाखेरि काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। दैनिकी काम कार्य गर्नेहरूका लागि, कर्मचारी वर्गहरूका लागि आज दिगो काममा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, कामप्रतिको रुचि बढ्न सक्ने समय हो। जोस जागर आफैमा रहन सक्ने दिन रहेको छ र आज काम कार्यको क्षेत्रमा सामान्य चुनौती नै भए तापनि चुनौतीको सामना गर्न पछि नहट्नुहोला। यस आनन्द प्राप्तिको दिन बन्न सक्ने समय रहेको छ। सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबरहरू प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यहरूलाई आफ्नो योजना अनुसार अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज कार्य गोपनीयतामा थोरै सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ।
तपाईको कडा मेहनतले व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने, केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने र लगानीका लागि अवसर प्राप्त हुन सक्ने दिन बन्नेछ। आज आय आम्दानी पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय हो। सामान्य आज चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि आर्थिक खर्चका कुरामा, कारोबारका कुरामा थोरै विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा अग्रसरता लिन सक्ने समय हो भने पारिवारिक समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईको कार्य व्यावसायिक क्षेत्रमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नु राम्रो हुनेछ। वैवाहिक जीवन सुखद बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। आज सामान्य यात्राका कुरामा निस्कनुपर्ने दिन पनि बन्न सक्छ। तपाईको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने समय हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 5औं भावमा चन्द्रमा रहेर कार्यसिद्धिको योग गराएको छ। आज आफ्नो काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। आज तपाईको कार्य क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय रहेको छ। आज तपाईको विशेष काम कार्यहरूलाई पुरा गर्न सक्ने समय हो भने आज महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन अन्य ठूला व्यक्तिबाट प्राप्त गर्न सक्ने समय रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय हो र केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईको भाग्यले केही हदसम्म साथ दिन सक्ने, केही अवसरहरू जुटाउन सक्ने समय हो। आफैमा धैर्यतापन बढ्नेछ। लगनशीलताले गर्दाखेरि अवसरहरू प्राप्त गर्न सक्ने समय हो। शरीरमा फुर्तीपन बढ्न सक्ने समय रहेको छ। कार्यमा उत्सुक भएर बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा कुनै पनि तनाव समस्याहरू थिए भने त्यो तनाव र समस्याहरू क्रमशः हटेर जान सक्ने दिन बन्नेछ भने गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। सामाजिक र धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। सेवामूलक काम कार्यको क्षेत्रबाट केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्न सक्ने समय हो। बोलीचाली र व्यवहारमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासका योजनामा अगाडि बढ्न सक्ने समय हो। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ। मन प्रस्फुलित रहन सक्ने समय हो। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। आज सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि तपाईको व्यावहारिक पक्षहरूलाई आज मिलाएर व्यवस्थित गर्दै बढ्न सक्ने हुँदाखेरि परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर बढ्न सक्ने समय रहेको छ। आज प्रेमिल जोडीका लागि एकअर्कामा भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन हो। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, चन्द्रमाको गोचर वेदको आधारमा राशिफल बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा मिल्दैन। किनभने तपाईँको ग्रह दशा कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिक जीवनचर्या सकारात्मक बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्।